प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दशैं तिहारपछि लाखौं मानिस सडकमा उतार्ने धम्की दिएको भन्दै एमाले नेता भीम रावलको आपत्ति। लाखौं मानिस सडकमा उतार्ने धम्की कसलाई दिएको भन्दै प्रधानमन्त्रीलाई भीम रावलले सोधे प्रश्न। हमास समूहको कब्जाबाट मुक्त गर्न पहल गर्नुहोस् भन्दै प्रधानमन्त्री प्रचण्डलाई विपिन जोशीका परिवारको अपील। हामी कहाँ दीपक राज गिरी जस्ता कलाकारलाई समेत भोलि के हुने हो भन्ने चिन्ता छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। अध्यक्ष ओली मभन्दा बढी व्यङ्ग्यकार हुनुहुन्छ भन्दै कलाकार दीपक राज गिरीको दाबी। सरकार स्थायी होइन, मलाई अरू धेरै भन्नु छैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रतिक्रिया। भ्रष्टको ढुकुटी रित्याउँदा पनि तपाईँकै नेतालाई भोट दिने भोटर कस्ता भन्दै एमाले अध्यक्ष ओलीलाई रासपा सभापति रवि लामिछानेको जवाफ। सरकारले प्रदान गर्यो गैर आवासीय नेपालीलाई नागरिकता। अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा बढाउन गैर आवासीय नेपालीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। गैर आवासीय नेपाली नेपालका गैर आवासीय दूत रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारले गैर आवासीय नेपाली संघसँग थप सहकार्य गर्न चाहेको परराष्ट्र मन्त्री एनपी साउदको धारणा। संविधान मार्फत प्राप्त उपलब्धिलाई हल्लाउने प्रयास भएको उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको गुनासो। आर्थिक पक्षमा नेपाललाई सुदृढ बनाउन आवश्यक रहेको नेपाली कांग्रेसका नेता प्रदीप पौडेलको भनाई। गैर आवासीय नागरिकता वितरण राष्ट्रघाती कार्यको सुरुवात भएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आरोप। देशलाई समृद्ध बनाउने अभियानले आज सार्थकता पायो भन्दै एनआरएनए का संस्थापक अध्यक्ष उपेन्द्र महतोको टिप्पणी। मातृभूमिको सेवा गर्ने मौका प्राप्त भएको एनआरएनए का अध्यक्ष कुल आचार्यको भनाई। एक पटकको नेपाली सधैँको नेपाली अभियान सार्थक भएको एनआरएनए का कार्यकारी अध्यक्ष बद्री केसीको दाबी। चन्द्र सूर्य रहेसम्म कांग्रेससँगै जान्छौं भनेका छैनौं, हाम्रो एजेन्डा नस्वीकारे मोर्चाको पनि अर्थ छैन भन्दै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालको चेतावनी। धुन्धुकारी ओलीले घटाएको दुर्घटनाको कारणले यो गठबन्धन बनेको घनश्याम भुसालको टिप्पणी। एकीकृत समाजवादीले पनि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिने। दल त्याग गरेपछि रौतहटको मौलापुर नगरपालिकाकी मेयर शाहको पद रिक्त। चाडबाडका बेला सुरक्षा सतर्कता अपनाउन नेपाल प्रहरीको अनुरोध। इजरायलबाट थप 19 नेपालीको उद्धार गरियो। बझाङ भूकम्पबाट शिक्षा र स्वास्थ्यमा भएको क्षति पहिल्यै पुनर्निर्माण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। प्यालेस्टाइनमा हमला रोक्न माग गर्दै इजरायली दूतावास बाहिर मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीले गर्यो प्रदर्शन। काठमाडौँको राष्ट्रिय सभागृहमा आइडिया एन्ड इनोभेसन सोच प्रदर्शनी सुरु। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस कार्तिक 12 गते नेपाल आउने। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खसी बोका र च्याङ्ग्रा बिक्री गर्न सुरु गर्यो। जिउँदो खसी बोकाको मूल्य प्रति किलो 670, जिउँदो च्याङ्ग्राको मूल्य 1250 रुपैयाँ तोकियो। मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालीको निधन। 400 केभीको दोस्रो ठुलो इनरुवा सब स्टेसन निर्माण सम्पन्न। देशकै सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कीर्तिमान कायम। एकै दिन 114 अन्तर्राष्ट्रिय उडान र अवतरण भई। एक महिनामा 25 अर्ब थपियो विदेशी मुद्रा सञ्चित झण्डै 16 खर्ब पुग्यो। मुद्रास्फीति लक्ष्यभन्दा माथि महँगियो नेपालीहरूको भान्सा। चालु खाता र स्वाधानन्तर स्थिति दुवै बचतमा देखियो। दोहोरो अङ्कले बढ्यो शेयर बजार, कारोबार रकम 1 अर्ब माथि पुग्यो। नेपाली चलचित्रको सेन्सरमा उदारता देखाउनु पर्ने चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको दाबी। अमेरिकी राष्ट्रपति जो बाइडेन भोलि इजरायल जाने। इजरायली सेनाको योजना र गाजामा मानवीय सहायता बारे जानकारी लिने। प्यालेस्टाइनलाई समर्थन गर्दै हजारौं मोरक्कोनवासी सडकमा उत्रिए। इजरायलले दक्षिण लेबनानमा हवाई आक्रमण सुरु गर्यो। इजिप्ट फ्रान्सद्वारा इजरायल हमास द्वन्द रोक्ने उपायबारे छलफल। विश्वकप क्रिकेटमा अस्ट्रेलियाको पहिलो जित, श्रीलङ्का 5 विकेटले पराजित। र नेकपा एमाले निकट भातृ संगठन युवा संघ नेपालले कार्तिकको 25 गतेदेखि पबजी प्रतियोगिता आयोजना गर्ने। विजेतालाई 2 लाख रुपैयाँ पुरस्कारको घोषणा। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने जुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डलाई लाखौं मानिस सडकमा उतार्ने धम्की कसलाई दिएको भन्दै भीम रावलले प्रश्न सोधेको प्रसङ्गबाट।
नेकपा एमालेका नेता भीम रावले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। सुदूरपश्चिममा समाजवादी मोर्चाको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सडकमा लाखौं जनता र कार्यकर्ता सडकमा ल्याउने अभिव्यक्ति दिएपछि नेता रावलले आपत्ति जनाउनु भएको हो। लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतीय अतिक्रमण र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नाङ्गो हस्तक्षेप गरेको बारे चुइक्क नबोली लाखौं मानिस सडकमा उतार्ने धम्की कसलाई दिएको भन्दै प्रश्न गर्नुभयो। उहाँले ट्विटरमा लेख्नु भएको छ, सुदूरपश्चिम दार्चुलाका लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतीय अतिक्रमणमा परेको र हालै त्यहाँ भारतीय प्रमले नाङ्गो हस्तक्षेप गरेको बारे धनगढीको कार्यक्रममा चुइक्क नबोली लाखौं मानिस सडकमा उतार्ने धम्की प्रम प्रचण्डले कसलाई दिनुभएको हो? आफैलाई वा विदेशी हस्तक्षेपका विरोधीहरूलाई? भीम रावलको प्रश्न रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासले इजरायलमा आक्रमण गर्दा बेपत्ता भएका एक नेपालीको अवस्था अझै अज्ञात छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का विपिन जोशी अहिलेसम्म सम्पर्कमा छैनन्। उनका परिवारका सदस्यहरूको विपिनलाई हमास समूहले अपहरण गरेको भन्दै रिहाको पहल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अपिल गरेका छन्। विभिन्न कार्यक्रममा सरेक हुन कैलाली पुग्नुभएका प्रधानमन्त्री प्रचण्डलाई विपिनका परिवारले ज्ञापन पत्र बुझाउँदै रिहाईको पहल गर्न अपिल गरेका हुन्। गौरीगङ्गा नगरको नवनिर्मित भवनको उद्घाटन गर्न चौमाला पुग्नुभएका प्रधानमन्त्री प्रचण्डलाई परिवारका सदस्यहरूले ज्ञापन पत्र दिएका थिए। ज्ञापन पत्रमा विपिनलाई हमास समूहले 34 जना थाई नागरिकसँगै अपहरण गरेको भन्ने बुझिएकाले उनको रिहाईका लागि पहल गर्न अपिल गरिएको छ। विपिनका बुबा महानन्दन जोशी, आमा पद्मा जोशी र बहिनी पुष्पा जोशीले हस्ताक्षर गरेको ज्ञापन पत्र प्रधानमन्त्री प्रचण्डले बुझ्नुभयो। ज्ञापन पत्र बुझ्नु अघि नै प्रचण्डले विपिनको विषयमा सरकार गम्भीर रहेको र खोजी कार्य तीव्र पारेको बताउनु भएको थियो। वरिपरिका सबै देश र हमाससँग सम्बन्धित देशमा पनि खोजी भइरहेको छ, पहल भइरहेको छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, मलाई विश्वास छ उहाँ चाँडै फिर्ता हुनुहुनेछ। गत शनिबार गाजा स्थित हमास समूहको आक्रमणमा परि 10 जना नेपालीको ज्यान गएको थियो। उक्त आक्रमणमा परि 4 जना घाइते भएका थिए। हमासले पहिलो पटक आक्रमण गर्दा विपिनले नै ग्रेनेड फिर्ता पठाएका थिए। त्यसपछि दोस्रो पटकको आक्रमणमा परि नेपाली विद्यार्थीहरूको ज्यान गएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अभिनेता दीपक राज गिरी सोमबार बेलुका कार्यक्रममा एकसाथ देखिए। सन्दर्भ थियो नयाँ नेपाली ओटिटी प्लेटफर्म कान्तिपुर सिनेमाज लन्च समारोह। यी दुईले एकले अर्कालाई लक्षित गर्दै अभिव्यक्ति पनि दिए, तर यसपटकको अभिव्यक्तिमा कटाक्ष थिएन। दुवैले आफ्ना भनाइमा हार्दिकता प्रस्तुत गर्ने प्रयास गरे। पुरै समय कार्यक्रममा बस्नुभएका ओलीले चाखपूर्ण कलाकारको भाषण सुन्नुभयो। उहाँले भन्नुभयो, नेपालमा भारत र चीनको जस्तो ठुलो जनसङ्ख्या छैन, त्यसैले यहाँ फिल्म चलेर पनि कलाकारलाई जीवन जिउन गाह्रो छ। धेरै जनसङ्ख्या भएको मुलुकमा एउटा गीत चले पनि जिन्दगी बन्छ, तर यहाँ दीपक राज गिरी जस्ता कलाकारलाई भोलि के हुने हो भन्ने चिन्ता छ, उहाँको भनाइ छ। दीपकले ओलीका लागि केही प्रशंसाका शब्द खर्चिनुभयो। ओली आफूभन्दा पनि ठुलो हास्य व्यङ्ग्यकार रहेको बताउने गरेको कुरा आफूले सुनेको दीपकले बताउनु भएको छ। उहाँले ओलीको व्यङ्ग्य चेतको प्रशंसा पनि गर्नुभयो। मैले हाम्रा हिरोलाई भेट्दा त नाम बिर्सन्छु, तर उहाँले बिर्सिनुहुन्न। उहाँलाई याद छ आफूलाई समयअनुसार अपग्रेड गर्नुपर्छ भन्ने कुरा म उहाँबाट सिक्न चाहन्छु। चलचित्रमा पनि लागू हुन्छ यो कुरा, म ठाउँ ठाउँमा पनि भन्ने गर्छु। उहाँका इन्टरभ्यू हेर्दा पनि त्यो लाग्छ, तँभन्दा पनि ठुलो हास्य व्यङ्ग्यकार उहाँ हुनुहुन्छ भन्छन्। व्यङ्ग्यको चेत भनेको एकदम ठुलो कुरा हो, उहाँको भनाइ छ। उहाँले नेता ओली समाज, चलचित्र र साहित्यसँग निकट रहेको भन्दै प्रशंसा समेत गर्नुभयो। राजनीति भनेको शरीरको मुटु हो, हामी राजनीतिबाट कहीँ पनि टाढा बस्न सक्दैनौँ। व्यक्तिको कुरा गर्दा मैले धेरै नेतामा के देखेको छु भने आफ्नो विषयमा मात्र बढी ध्यान दिएको देख्छु। उमेरको हिसाबले मेरो माथिको पुस्ता, मेरो बुबाको पुस्ता, आफूलाई अहिलेको समाज, चलचित्र र साहित्यसँग उहाँले अपडेट गर्नुभएको छ, दीपकले भन्नुभएको छ। उहाँले व्यङ्ग्य गर्नलाई थुप्रै अध्ययन चाहिने बताउनु भयो। व्यङ्ग्य गर्नलाई थुप्रै अध्ययन चाहिन्छ, थुप्रै विषयवस्तु र ज्ञान चाहिन्छ, अनि मात्र व्यङ्ग्य हुन्छ जस्तो लाग्छ उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको बारेमा आफूलाई कुनै पनि प्रतिक्रिया दिन आवश्यक नरहेको बताउनु भएको छ। उहाँले सरकार कहिले पनि स्थायी नहुने बताउनु भयो। उहाँले अहिलेको सरकारले पनि चलचित्र क्षेत्र र सेन्सरका समस्याका बारेमा सुन्नुपर्ने बताउनु भयो। उहाँले नवरथा लागेको बेला शुभकामना दिनुपर्ने बेला सरकारको बारेमा भनिरहनु आवश्यक नरहेको बताउनु भयो। अध्यक्ष ओलीले राजनीति गर्नु भनेको धुम्म परेर बस्नु मात्रै नभई रमाउनु पनि राजनीति रहेको बताउनु भयो। उहाँले जिन्दगीको एउटा मात्रै रङ र आयाम नहुने बताउनु भयो। उहाँले मदन कृष्ण श्रेष्ठ र हरिवंश आफूलाई धेरै मनपर्ने कलाकार भएको पनि बताउनु भयो। अध्यक्ष ओलीले सेन्सर बोर्डले चलचित्र देशको अहित हुने साम्प्रदायिक विद्वेष भड्काउने खालका छन् भन्ने मात्र रोक्न आवश्यक रहेको बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताको चेतनालाई चुनौती नदिन आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित पार्टीको नीति मन्थन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै नीति विचार नभएको नयाँ दललाई भोट दिन जनता पनि कस्ता भन्ने अभिव्यक्तिप्रति टिप्पणी गर्नुभएको। नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय चासलमा अध्यक्ष ओलीले नयाँ दलप्रति लक्षित गर्दै नीति विचार र सिद्धान्त नभएका दलहरूलाई भोट दिने जनता पनि कस्ता भन्ने अभिव्यक्ति दिनुभएको थियो। सोही अभिव्यक्तिलाई लिएर सभापति लामिछानेले आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा, राष्ट्रको ढुकुटी रित्याउँदा, हरेक क्षेत्रको इन्डिकेटरहरूलाई रेडमा पुर्याउँदा अझै पनि तपाईँ दलहरूलाई भोट हालिरहने, तपाईँका नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता भन्ने प्रश्न पनि गर्नुभएको छ। सभापति लामिछानेले जनताले परिवर्तन चाहँदै पनि पुराना राजनीतिक दलको विश्वासलाई निमिट्यान्न नपारेको पनि बताउनु भएको छ। सरकारले गैरआवासीय नेपालीलाई नागरिकता प्रदान गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा आयोजित एक कार्यक्रममा मंगलबार बिहान गैरआवासीय नागरिकता प्रदान गर्नुभएको। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्षद्वय कुलाचार्य र भद्री केसीलाई नागरिकता प्रदान गर्दै गैरआवासीय नागरिकता वितरणको सुरुवात गर्नुभयो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले असोजको 29 गते कार्यकारी अध्यक्ष केसी र जिल्ला प्रशासन कार्यालय पर्वतले यही असोज 28 गते अध्यक्ष आचार्यका नाममा नागरिकता जारी गरेका थिए। नागरिकता प्राप्त गरेपछि अध्यक्ष केसीले एक पटकको नेपाली सधैँको नेपाली भन्ने अभियान सार्थक भएको बताउँदै सरकारलाई धन्यवाद दिनुभयो। गत जेठमा संशोधन भएको नागरिकता सम्बन्धी ऐन अनुसार नागरिकता नियमावली सरकारले यसअघि नै स्वीकृत गरेकाले गैरआवासीय नेपालीलाई नेपालीले नेपालको नागरिकता पाउने बाटो खुलेको बताउनु भएको छ। नागरिकता सम्बन्धी ऐनको दफा 7 क 1 मा विदेशी मुलुकको नागरिकता प्राप्त गरी दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको र साविकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बुबा वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था रहेको छ। एनआरएन नागरिकता पाएकाहरूले राजनीति गर्न, सरकारी पदमा बस्न र भोट हाल्न भने पाउने छैनन्, तर उनीहरूले नेपालमा व्यवसाय गर्न र नेपालमा सम्पत्ति भने राख्न पाउनेछन्। यदि नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हित विपरीतको कार्य गरेको ठहर गरी नागरिकता रद्द गर्न सकिने व्यवस्था समेत ऐनमा छ। गैर आवासीय नेपालीले नेपाली नागरिकता लिनका लागि निवेदक व्यक्ति वा उनका आमा बुबा, हजुरबुबा, हजुरआमा साविकमा नेपालको नागरिक रहेको प्रमाण पेश गर्नुपर्ने हुन्छ। विगतमा नेपाली नागरिकता लिएको भए त्यो त्याग गरेको प्रमाण, विदेशी मुलुकको नागरिकता भएको प्रमाण आवश्यक पर्नेछ। साथै नेपालको संविधान कानुनको परिपालना गर्ने प्रतिबद्धता पनि आवश्यक हुने र शपथ गराउनु पर्ने कानुनी प्रावधान समेत रहेको जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा बढाउन गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभएको छ। गैर आवासीय नेपाली सङ्घको 11औं विश्व सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले अन्तर्राष्ट्रिय जगतमा नेपालीहरूको प्रतिष्ठा बढाउन आग्रह गर्नुभएको हो। उहाँले नेपालको आन्तरिक क्षमता वृद्धि गरी तीव्र आर्थिक विकास गर्न सके मात्रै विदेशमा बस्ने नेपालीको शेर उच्च हुने उहाँले बताउनुभयो। उहाँले देश विकसित भए मात्र विदेशमा बस्ने नेपालीको शेर उच्च हुने उल्लेख गर्दै नेपाल समृद्ध नभएसम्म नेपालीहरूको प्रतिष्ठा बढ्न नसक्ने बताउनु भएको हो। उहाँले नेपाललाई सुशासन, विकास र समृद्धितर्फ लैजान गैर आवासीय नेपालीहरूको रणनीतिक भूमिका र दायित्व हुने पनि बताउनुभयो। राष्ट्रपति पौडेलले नेपालमा जलविद्युत, पर्यटन, कृषि, पूर्वाधार, सूचना तथा सञ्चार र शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा लगानीको ठूलो सम्भावना रहेकाले त्यसतर्फ लगानी भित्र्याउनु पर्ने बताउनु भएको छ। उहाँले नेपाल आर्थिक विकासका लागि चाहिने पूर्वाधार, औद्योगिकरण र आर्थिक उत्पादन लगायतको विकासमा केन्द्रित भएको पनि बताउनुभयो। उहाँले आगामी दिनमा पनि गैर आवासीय नेपालीहरूले नेपालको विकास र समृद्धिका लागि लगानी गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति पौडेलले आफ्ना सन्तानहरूलाई नेपाली भाषा र संस्कृति सिकाउन पनि गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभयो। उनीहरूलाई नेपालप्रतिको अपनत्व अभिवृद्धि गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले देश प्राकृतिक स्रोत, साधन र जैविक विविधताले सम्पन्न रहेको उल्लेख गर्दै त्यसको उपयोगका साथै संरक्षण, सम्वर्धन र प्रचार प्रसारमा पनि जोड दिनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसारभर रहनुभएका नेपालीहरू नेपालका गैर आवासीय दूत भएको बताउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गैर आवासीय नेपालीहरूसँगको भेटमा उहाँले गैर आवासीय नेपालीहरू पहिलाको भन्दा नेपालप्रति चासो र चिन्ता व्यक्त गर्न थालेको बताउनु भयो। प्रधानमन्त्री दाहालले 50 लाख गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको बताउनु भयो। उहाँले गैर आवासीय नेपालीका सम्बन्धमा थुप्रै सवालहरू सरकारको नीति तथा कार्यक्रम र बजेटबाट सम्बोधन गर्न पहल गरेको बताउनु भयो। उहाँले नेपाल सरकारले विदेशी लगानीको न्यूनतम सीमा 5 करोड रुपैयाँबाट घटाएर
2 करोड रुपैयाँ कायम गरेको उल्लेख गर्नुभएको छ। उहाँले धितोपत्रको दोस्रो बजारमा गैर आवासीय नेपालीको लगानी खुल्ला गर्न कानुनी व्यवस्था मिलाइएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा आबद्ध गर्ने निर्णय लागू भइसकेको पनि बताउनु भएको छ। कार्यक्रममा गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले गैर आवासीय नागरिकता अभियान सुरु गरेकोमा सरकारलाई धन्यवाद दिनुभयो। उहाँले गैर आवासीय नेपाली नागरिकता एउटा सानो कागजको टुक्रा मात्र नभई मुटुको अंश भएको बताउनुभयो। कार्यक्रममा बोल्दै संघका कार्यकारी अध्यक्ष बद्री केसीले गैर आवासीय नेपाली नागरिकताको अभियान आज वैधानिक रूपमा नै सार्थक बनेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले नागरिकता एउटा अभिभारा पनि भएको र अब मुखले मात्र नभई कामले नै नेपालको समृद्धिसँग जोडिनुपर्ने र गैर आवासीय नागरिकता वंशजकै आधारमा अगाडि बढ्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा संघका अध्यक्ष कुला आचार्यले कार्यान्वयनमा आएको गैर आवासीय नेपाली नागरिकताले गैर आवासीयलाई मात्र नभई उनीहरूका सन्तानलाई पनि नेपालसँग जोडिरहने बताउनु भएको छ। उहाँले वंशजको आधारमा प्राप्त नेपाली नागरिकता निरन्तरताका लागि सरकार र राजनीतिक दलहरूसँग आग्रह गर्नुभयो। अध्यक्ष आचार्यले गैर आवासीय नेपालीसँग रहेको स्रोत साधन र सम्पत्तिको उपयोग गरेर मातृभूमिको सेवा गर्ने मौका अब आएको पनि बताउनु भएको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउद एनपी साउदले सरकारले गैर आवासीय नेपालीसँग एनआरएनईसँग थप सहकारी हात्तीमालो गर्न चाहेको बताउनु भएको छ। काठमाडौँमा सुरु भएको सङ्घको 11औं विश्व सम्मेलनको उद्घाटन समारोहमा बोल्दै उहाँले नेपालमा लगानी भित्र्याउन, विदेशी पर्यटक भित्र्याउन, विदेशमा नेपाली वस्तु तथा सेवाको बजार पहिचान गर्न तथा प्रवर्धन गर्न, नेपाली कला संस्कृति र गौरव गाथालाई संसारभर फैलाउन, नेपाल र नेपालीको हितमा विभिन्न मुलुकमा लबिङ गर्न र सहयोगी हातहरू विस्तार गर्न एनआरएनईले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले त्यससँगको सहकार्यलाई थप प्रभावकारी बनाउन सरकारले प्रयत्न गर्ने स्पष्ट पार्नुभयो। मन्त्री साउदले गैर आवासीय नेपालीहरूलाई सरकारले अवैतनिक राजदूतको रूपमा ग्रहण गरेको समेत बताउनुभयो। नेपालको राजनीतिमा पनि महत्त्वपूर्ण एजेन्डा बन्न सकेको भन्दै एनआरएनईको प्रशंसा पनि गर्नुभएको छ। मन्त्री साउदले नेपाल राष्ट्रको विकास र समृद्धिमा एनआरएनईहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान मार्फत प्राप्त उपलब्धिलाई हल्ल्याउने प्रयास भइरहेको बताउनु भएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले आफूहरूले नै गरेका कतिपय काम र निर्णयमा टेकेर संविधान हल्लाउने प्रयास भइरहेको बताउनुभयो। उहाँले संघीय कानुन बनाउने कुरामा हामी चुकेका छौँ भन्दै स्वीकार गर्नुभयो। उहाँले 2072 सालमा जारी गरेको संविधान पछिको 8 वर्षको अवधिमा सम्पूर्ण राजनीतिक दलको ध्यान संघीय ऐन बनाउनेतर्फ केन्द्रित हुनुपर्नेमा त्यो हुन नसकेको बताउनुभयो। उहाँले संघीय कानुन पहिलो प्राथमिकतामा राख्नुपर्ने भए पनि अहिलेसम्म अल्मलिएको बताउनुभयो। उहाँले सबै राजनीतिक दलको अगाडि अहिले संविधान कार्यान्वयनको चुनौती रहेको बताउनु भएको छ। उपप्रधानमन्त्री खड्काले जनतामा छाएको निराशालाई आशा र विश्वासमा परिणत गर्ने र पार्टी पंक्तिमा भएको आशंकालाई चिर्न सक्नुपर्ने उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले आर्थिक पक्षलाई नेपालमा सुदृढ बनाउन आवश्यक रहेको बताउनु भयो। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले राजनैतिक स्वतन्त्रता मात्र नभई आर्थिक स्वतन्त्रताका लागि हामीले नेपालमा थुप्रै काम गर्न जरुरी रहेको बताउनु भयो। उहाँले आजको चुनौती भनेको नेपाललाई आर्थिक ढङ्गबाट कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुरा रहेको बताउनु भयो। उहाँले संविधानले गैर आवासीय नेपालीलाई त्यही अनुसारको नागरिकता प्रदान गर्ने, सामाजिक आर्थिक सांस्कृतिक अधिकार सहितको नागरिकता प्रदान गर्ने सुनिश्चितता गरे अनुसार सो कार्यान्वयनका बारेमा पहल कदमी गर्न आवश्यक रहेको पनि बताउनु भयो। नेता पौडेलले नेपालमा आर्थिक लगानी गर्न चाहने गैर आवासीय नेपालीलाई आर्थिक लगानी गर्न नीतिगत पक्षका व्यवधान हटाउनु पर्ने पनि बताउनु भएको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गैर आवासीय नागरिकता वितरणलाई राष्ट्रघाती कार्यको सुरुवात भनेर भन्नुभएको छ। सरकारले गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा कार्यक्रमको आयोजना गरी गैर आवासीय नागरिकता प्रदान गर्नुभयो। तर सरकारको यो कदम देशको पक्षमा नरहेको भन्दै आम जनता पार्टीका शाहले विरोध गर्नुभयो। गैर आवासीय नागरिकता वितरण राष्ट्रघाती कार्यको सुरुवात हो। विदेशी नागरिकलाई नेपाली नागरिकता दिने कार्य खुलेआम राष्ट्रघाती कार्य हो, शाहले सामाजिक सञ्जालमा लेख्नु भएको छ। उहाँका अनुसार गैर आवासीय नागरिकता वितरणले विदेशी नागरिकता लिएका नागरिकहरूको नेपालमा रोकिएको अचल सम्पत्ति बेचबिखन गरी विदेश लैजाने बाटो खुल्ला भएको पनि बताउनु भएको छ। गैर आवासीय नागरिकता वितरणले नेपाललाई खोक्रो बनाउने उहाँको भनाइ छ। विदेशी लगानी नेपाल ल्याउन गैर आवासीय नागरिकताको प्रावधान ल्याइएको भन्ने हल्ला मात्रै भएको उहाँले बताउनु भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनका संस्थापक अध्यक्ष उपेन्द्र महतोले गैर आवासीय नेपाली नागरिकता प्राप्त भएसँगै देशलाई समृद्ध बनाउने अभियानले वैधानिकता पाएको बताउनु भएको छ। गैर आवासीय नागरिकता कागजको टुक्रो मात्र नभई मुटुको अंश बनेको भन्दै उहाँले भन्नुभयो, प्रत्येक झरखण्डमा गैर आवासीय नेपालीहरू नेपाल आमालाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी खुसी बनाउन सकिन्छ, कसरी शान्त बनाउन सकिन्छ भन्ने अभियानमा लागिरहने सङ्कल्प गर्दछौँ उहाँले भन्नुभएको छ। गैर आवासीय नेपालीहरू जुन देशमा बसे पनि हामी नेपाली नै हौँ भन्ने भावबाट ओतप्रोत भएर आफ्नो देशलाई समृद्ध बनाउने अभियानमा
लागेको भन्दै उहाँले त्यसले आज वैधानिकता पाएको भन्दै खुसी व्यक्त गर्नुभयो। एनआरएनहरूलाई नागरिकता उपलब्ध गराउनका लागि पहल गरेको भन्दै प्रधानमन्त्री प्रचण्ड, नेपाल सरकार र प्रतिनिधि सभा सदस्यहरूप्रति आभार प्रकट गर्नुभएका उहाँले सबै गैर आवासीय नेपालीहरूले सहज ढङ्गले नेपाली नागरिकता पाउने विश्वास व्यक्त गर्नुभएको छ। यसैबीच गैर आवासीय नेपाली सङ्घ एनआरएन अध्यक्ष कुल आचार्यले नेपाली नागरिकता पाएसँगै फेरि मातृभूमिसँग फेरि जोडिन पाउँदा भावुक भएको बताउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित गैर आवासीय नागरिकता वितरण कार्यक्रममा बोल्दै आचार्यले सो कुरा बताउनु भएको। आफूहरू मातृभूमिलाई गुण तिर्न चाहेको बताउँदै उहाँले भन्नुभयो, हामीहरूसँग भएको स्रोत साधन, सिप, अनुभव र विश्वव्यापी सञ्जाल उपयोग गरेर मातृभूमिको सेवा पाउने मौका अब प्राप्त भएको छ। गैर आवासीय नेपाली नागरिकताले अभिभावकहरूसँगै छोराछोरी र नाति नातिनालाई पनि नेपालसँग जोड्ने भन्दै उहाँले वंशजको आधारमा प्राप्त नागरिकता निरन्तरताका लागि नेपाल सरकार र राजनैतिक दलहरूलाई आग्रह समेत गर्नुभयो। यसले गर्दा भूतपूर्व गोर्खाहरूले सम्मान पाउने मात्र होइन, नेपालको सम्पत्ति नेपालमै रहने उहाँको भनाइरहेको छ। गैर आवासीय नेपालीहरूलाई मातृभूमिको माटो विदेशको माटोमा नमिसाइदिन पनि उहाँले आग्रह गर्नुभएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएन कार्यकारी अध्यक्ष बद्री केसीले एकपटकको नेपाली सधैँका लागि नेपाली बन्ने अभियान सार्थक भएको बताउनुभयो। सरकारले गैर आवासीय नेपाली नागरिकता प्रदान गरेपछि अध्यक्ष केसीले यस्तो बताउनुभयो, नागरिकता पेपर मात्र होइन, यो अभिभारा पनि हो। अभिभारा काँधमा थपिएको छ। उहाँले भन्नुभयो, विदेशमा बस्ने नेपालीले समृद्ध नेपालमा योगदान पुर्याउनु पर्नेछ। उहाँले यो नागरिकतालाई पूर्ण अधिकारसहित निरन्तरता दिन माग समेत गर्नुभयो। सरकारले आफूहरूको माग पुरा गरेकोमा उहाँले धन्यवाद समेत दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालले देशमा समाजवाद आफ्नो पार्टीले मात्र ल्याउन सक्ने दाबी गर्नुभएको छ। नेकपा सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा पनि आफूहरू केन्द्रित हुने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, समाजवाद मात्र होइन, आजको राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा हामी हाम्रो कार्यक्रम राजनैतिक शक्ति केन्द्रित गरौँ भन्ने निष्कर्षमा पुग्यौँ र अहिले हामीले मेची महाकाली अभियान गऱ्यौँ। हामीले सबैलाई समेटेर सभामा मात्रै नभएर अलग अलग पनि भेट्यौँ। सामान्यतया अभियान राम्रो भयो, धेरै राम्रो भयो। हामीले क्रमशः के भनेका छौँ भने यो कार्यक्रममा हाम्रा एजेन्डामा आउनेहरूसँग एकता हुन्छ, नआउनेसँग एकता हुँदैन। कुनै दिन कङ्ग्रेससँग हाम्रो यसमै पर्न सक्छ। हामीले चन्द्र सूर्य रहेसम्म कङ्ग्रेससँग जान्छौँ भनेका छैनौँ। उहाँले कङ्ग्रेससँग मिलेर समाजवाद आउँछ भन्ने पक्षमा आफूहरू नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, धुन्धुकारी ओलीले घटाएको दुर्घटनाको कारणले यो गठबन्धन बनेको। समाजवादी मोर्चा पनि त्यही हो। यो ओरिएन्टेसन समाजवादी मोर्चाले लिँदैन भने हामीलाई किन चाहियो? प्रदेश स्तरको भेला गरेर भाषण गर्नका लागि किन चाहियो? कङ्ग्रेससँगको गठबन्धन पनि हामी यही आधारमा हेर्छौँ। तर अहिले उत्ताउलो भएर आजै छोडिहाल्नुपर्छ। यो प्रधान शत्रुसँग हामी मिल्नुहुन्न भन्ने हिसाबले अगाडि बढ्दैनौँ उहाँको भनाइ छ। एमाले ओली गुटको कब्जामा रहेसम्म दक्षिण पन्थकै सेवा गर्ने आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, आजको अवस्था ओली गुटले कब्जामा भएसम्म दक्षिण पन्थकै सेवा गर्छ। अहिले एमालेको मुद्दा के छ हेर्नुहोस् त। उम्मेदवारमा लडेका छन्, के का लागि लडेको भन्दा अर्डरमा को बस्ने भनेर हेर्नुहोस् त, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादी पार्टीले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिने भएको छ। प्रदेशका मुख्यमन्त्री केदार कार्कीले बुधबार विश्वासको मत लिने तयारी गर्दै गर्दा समाजवादीले विश्वासको मत दिने निर्णय गरेको। नेकपा एमालेका 39 र कङ्ग्रेसका 8 सांसदको समर्थनमा मुख्यमन्त्री बन्नुभएका कार्कीलाई गठबन्धन कायम राख्न आफूहरूले विश्वासको मत दिन लागेको नेकपा एस कोशी प्रदेश संसदीय दलकी सचेतक विद्या चामलिङले जानकारी दिनुभयो। गठबन्धनको निर्णय विरुद्ध विद्रोह गर्नुभएका कार्कीलाई यसअघि नेकपा माओवादी केन्द्रले पनि विश्वासको मत दिने निर्णय गरिसकेको छ। सचेतक चामलिङका अनुसार यस विषयमा पार्टीले आधिकारिक निर्णय नगरे पनि माथिल्लो कमिटीबाट विश्वासको मत दिने सङ्केत आएको छ। यस नेकपा एकीकृत समाजवादीले विश्वासको मत दिएर सरकारमा समेत सहभागी हुने बताएको छ। चामलिङले भन्नुभयो, हाम्रो गठबन्धन छ। उहाँ मुख्यमन्त्री केदार कार्कीले गठबन्धनको निर्णय विपरीत काम गरे पनि प्रदेशमा स्थिरताका लागि हामी विश्वासको मत दिन्छौँ र सरकारमा सहभागी हुने सम्भावना धेरै छ उहाँको भनाइरहेको छ। रौतहटको मौलापुर नगरपालिकाकी मेयर रीना कुमारी शाहको पद रिक्त भएको छ। निर्वाचन आयोगले सूचना निकालेर आफू निर्वाचित भएको दल त्यागेर अर्को दलमा गएका कारण मेयर रीना कुमारी शाहको पद रिक्त भएको जानकारी गराएको हो। एमालेबाट निर्वाचित मेयर शाह अरू दलमा प्रवेश गरेको भनी एमालेले गरेको निर्णय अनुसार दल त्याग सम्बन्धी ऐन बमोजिम मेयर शाहको निर्वाचित भएको पद स्वतः रिक्त भएको आएको सूचनामा उल्लेख छ। 2079 वैशाखमा भएको चुनावमा एमालेबाट निर्वाचित हुनुभएका शाह आम जनता पार्टीमा प्रवेश गर्नुभएको छ। आम जनता पार्टी एमाले छान्नुभएका रीना शाहकै पति प्रभु शाहले गठन गर्नुभएको दल रहेको जनाइएको छ।
चाडपर्वका बेला सुरक्षा सतर्कता अपनाई आफू आफ्नो परिवार छिमेक र समाजलाई सुरक्षित राख्न प्रहरीले अनुरोध गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक दिनेश राज मैनालीले चाडपर्वका बेला सचेत र चनाखो हुन आग्रह गर्नुभयो। बाटोमा हिँड्दा वा अन्य ठाउँमा अपरिचित व्यक्तिले दिएको खानेकुरा नखान उहाँको अनुरोध छ। त्यस्तै नगद बहुमूल्य सामान, गरगहना र महँगा मोबाइल फोनसहित भिडभाडमा सकेसम्म नजान, घर तथा पसल बाहिर जानु परेमा घरको झ्यालढोका राम्रोसँग बन्द गरेको छ छैन यकिन गर्न र सकेसम्म साइरन जडित तालचा झडान गर्न, लामो समय घर पसल छोडी बाहिर जानु परेमा छिमेकी तथा नजिकैको प्रहरीलाई खबर गर्न भनिएको छ। यस्तै सकेसम्म डिजिटल प्रविधि मार्फत रकमको कारोबार गर्न, आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड लगायत हरदम गोप्य राख्न, चेकबाट कारोबार गर्नुपर्ने अवस्थामा आफ्नो रकमले भ्याउने अङ्कको मात्र चेक जारी गर्न तथा सामाजिक सञ्जालमा आफ्नो व्यक्तिगत तथा यात्राको विवरण अद्यावधि नगर्न अनुरोध गरिएको छ। लङ्गुर बुर्जा, तास, जुवा लगायतका हार जित हुने खेल खेल्दा उठिवास हुन सक्नेतर्फ सचेत हुन, जाँड रक्सी तथा लागु पदार्थ सेवन गरेर गाडी नचलाउन, ट्राफिक नियमको पालना गर्न पनि प्रहरीले अनुरोध गरेको छ। उपत्यका प्रहरीले तालिम प्राप्त कुकुर र ड्रोनको समेत प्रयोग गरेर उपत्यकामा सुरक्षा निगरानी बढाएकाले ढुक्कसँग चाडपर्व मनाउन पनि अनुरोध गरेको छ। इजरायलमा विद्रोही समूह हमासले आक्रमण गरेपछि स्वदेश फर्कनका लागि अनलाइन आवेदन दिएका 19 जनालाई सरकारले उद्धार गरेको छ। सरकारले भारतीय विमान मार्फत इजरायलमा रहेका 19 जना नेपालीको उद्धार गरेको। यसअघि नेपाल सरकारले काठमाडौँबाट नेपाल एयरलाइन्सको जहाज पठाएर 254 नेपालीलाई स्वदेश ल्याएको थियो। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलको तेल अभिवबाट मंगलबार भारतको उद्धार विमान मार्फत थप 19 जना नेपालीको उद्धार गरिएको जानकारी दिनुभयो। 19 जना नेपाली नागरिक तेल अभिवबाट इन्डियन रेस्क्यु फ्लाइटबाट उड्दै हुनुहुन्छ उहाँले भन्नुभएको छ। मन्त्रालयले स्थानीय समयअनुसार तेल अभिवबाट बिहान 9 बजे स्पाइस जेट मार्फत 19 नेपाली नागरिक आउने जनाएको छ। मन्त्री साउदले स्वदेश आउन लागेका नेपाललाई दिल्ली स्थित दूतावासले सवारी साधनको व्यवस्था गर्न नेपाल पठाउने पनि जानकारी दिनुभयो। नयाँ दिल्ली स्थित दूतावासले इजरायलबाट उद्धार गरी ल्याइएका नेपालीलाई गौरीफन्टा नाका भएर कैलाली भित्राइनेछ। कैलालीबाट जिल्ला प्रशासन कार्यालयले उनीहरूलाई सम्बन्धित स्थानमा पुर्याउने तयारी गरेको जनाइएको छ। 19 जना उद्धार गरिएका मध्ये नन्दसिंह भुल, सुजेन्द्र खड्का, प्रतिभा रौनियार, अनुमा डङ्गोल, हिना खाँड, आतिश गुरुङ, जुनु गुरुङ, मौसमी पाखरिन, प्रतिमा तिमसिना, राजकुमार मानन्दर, सङ्गीता दुलाल, उर्मिला रावल, ममता थापा, दिलकुमारी अधिकारी कार्की, निश्चल श्रेष्ठ, समिता बस्नेत, अम्बिका सुवेदी, सरिता गुरुङ र उर्मिला श्रेष्ठ रहेको जनाइएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सा शिक्षा एवं सिटिबिटीको सम्बन्धन र गुणस्तर लगायतका विषयमा अध्ययन प्रतिवेदनको लागि गठित उपसमितिको समय अवधि कार्तिक 20 गतेसम्म कायम गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। समितिको बैठकले संसदीय समितिहरूको प्रयोजनार्थ संघीय संसद सचिवालयबाट प्राप्त वार्षिक कार्यक्रम र विनियोजित रकमका सम्बन्धमा समितिका सदस्यहरूलाई अवगत समेत गराएको छ। त्यस्तै समितिले आवश्यकता ठहर गरेको विषयमा समस्या समाधान एवं गुणस्तर सुधारका लागि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको कार्यक्षेत्र अन्तर्गतका विषय क्षेत्रगत उपसमिति वा कार्यदल गठन गर्ने निर्णय गरेको समिति सभापति भानुभक्त जोशीले बताउनुभयो। उहाँले समितिले एमबीबीएस अध्ययनरत एवं आन्दोलनरत विद्यार्थीहरूको मौका परीक्षा र शुल्क फिर्ता सम्बन्धी विषयका सवालमा सरकारवाला निकायहरूसँग थप छलफल गर्ने, यस सम्बन्धमा समिति सदस्य सुमना श्रेष्ठको संयोजकत्वमा विद्या भट्टराई र ज्ञानु बस्नेत सुवेदीलाई उक्त मागको औचित्यता र अध्ययन सम्बन्धमा जिम्मेवारी दिने निर्णय गरेको बताउनुभयो। समितिले समितिको वार्षिक एवं आवधिक कार्ययोजना तयार गर्ने निर्णय गरेको छ। त्यस्तै इजरायलमा हमासको आक्रमणबाट मृत्युवरण गरेका विद्यार्थीको दिवंगत आत्माको चिरशान्ति र शोकाकुल परिवारजनमा समवेदना दिनुका साथै हमासको आक्रमणबाट पीडित विद्यार्थीहरू एवं नेपालीहरूको सुरक्षाको प्रत्याभूति र नेपाल ल्याउने व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गर्ने निर्णय गरिएको जनाइएको छ। यस्तै समितिले बझाङ जिल्लामा हालै गएको भूकम्पका कारण शिक्षा र स्वास्थ्य क्षेत्रमा भएको क्षति र पुनर्निर्माणका लागि सरकारलाई निर्देशन पनि दिएको छ। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले गाजा क्षेत्रमा भइरहेको इजरायली आक्रमण रोक्न माग गर्दै प्रदर्शन गरेको छ। काठमाडौँ स्थित इजरायली दूतावास अगाडि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका कार्यकर्ताले मंगलबार दिउँसो प्रदर्शन गरेका हुन्। उनीहरूले इजरायल र अमेरिकाले प्यालेस्टाइनी जनतामाथि आतंक फैलाएको आरोप लगाएका छन्। प्रदर्शनकारीले प्यालेस्टाइनलाई युद्धबाट जोगाउन र प्यालेस्टाइनमा शान्ति कायम गर्न माग गरेका छन्। 2 हप्ता अघि प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा बम हमला गरेको थियो। त्यसपछि इजरायलले हमास विरुद्ध युद्ध घोषणा गरेको छ र गाजा क्षेत्रमा लगातार आक्रमण भइरहेको छ। काठमाडौँ महानगरपालिकाको शहरी योजना आयोगले काठमाडौँ मेट्रो आइडिया एन्ड इनोभेसनको सोच प्रदर्शनी सुरु गरेको छ। महानगरपालिकाको आइडिया बैंकको पहिलो चरणबाट विजेता बनेका शीर्ष 50 टोलीले सोच प्रदर्शन गरिरहेका छन्। आवेदक 786 जनाबाट 101 आइडिया पहिलो चरणमा छनौट भएको जनाइएको छ। दोस्रो चरणमा ती आइडिया मध्ये 50 वटा छनौट भएर विजेता घोषित भएका थिए। यसरी छानिएका आइडियाहरू प्रदर्शन भइरहेको महानगरपालिकाले जनाएको छ। प्रदर्शनपछि सोचलाई लगानीका लागि थप परिपक्व बनाउन तालिम दिइनेछ। सोच प्रदर्शनपछि शहरी
योजना आयोगकी सहायक विज्ञ अगमा मालाकारका अनुसार अन्तिम चरणमा टेलिभिजन सो गरिनेछ। सोच र लगानीकर्ताका बीच तत्काल सम्पर्क फास्ट ट्र्याकमा गराउँछ। यसमा सहभागीहरूले हरेक विशेषज्ञसँग अन्तर्क्रियात्मक कुराकानी गराइन्छ। यसरी अन्तर्क्रिया गराउनु भनेको स्पिड डेटिङ विधि हो। यो ज्ञान बाँडफाँड र साझेदारी गर्नका लागि प्रभावकारी र गतिशील मानिन्छ। त्यसोभए महानगरपालिकाले सुरु गरेको आइडिया ब्याङ्क के हो त? काठमाडौँ महानगरपालिकाले सुरु गरेको आइडिया ब्याङ्क नवीनतम सोचलाई लगानीसँग जोड्ने ठाउँ रहेको योजना आयोगले जनाएको छ। नवप्रवर्धक उद्यमी व्यवसायको सिप तथा ज्ञान अभिवृद्धि गर्दै लगानीकर्तासँग जोडिन्छ। नवीनतम सोचलाई उद्यमशील क्षेत्रका रूपमा विकास कार्यमा सहयोग गर्ने, विकसित सोचलाई लगानीकर्तासँग जोडेर बेरोजगारीसँग सम्बन्धित समस्या कम गराउने यसको लक्ष्य रहेको मालाकारले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले 2080 जेठको 2 गते पहिलो पटक सूचना प्रकाशित गरेर आवेदन आह्वान गरेको थियो, जसमा 786 जनाले आवेदन दिएका थिए। दोस्रो चरणका लागि अन्तिम 50 समूह छनौट गरिएको थियो। यस चरणमा प्रतिस्पर्धाका लागि समुदाय र वातावरण विधामा 32, प्रशासनिक प्रभावकारितामा 7 वटा, सामुदायिक सेवामा 23 वटा, आर्थिक सामाजिक क्षेत्रमा 19 वटा र शहरी पूर्वाधारमा 20 वटा गरी 101 सोच छानिएका थिए, जसमा 78 वटा समूह र 23 जना व्यक्ति रहेको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस आगामी कार्तिक 12 गते नेपाल आउने कार्यक्रम छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निम्तोमा राष्ट्रसङ्घका महासचिव गुटेरेस 4 दिन नेपाल भ्रमणमा आउने तय भएको हो। यसअघि महासचिव गुटेरेसको नेपाल आउने पूर्व निर्धारित कार्यतालिका विश्व राजनीतिमा देखिएको बदलावलाई कारण बनाउँदै स्थगित भएको थियो। इजरायलमाथि प्यालेस्टाइनी लडाकु समूह हमासले आक्रमण गरेपछि 26 देखि 29 असोजसम्मका लागि तय भएको गुटेरेसको नेपाल भ्रमण रोकिएको थियो। स्थगित भएको भ्रमण पुनः 12 देखि 15 कार्तिकसम्म हुने तय भएको प्रधानमन्त्री प्रचण्डका निजी सचिव रमेश मल्लले जानकारी दिनुभएको छ। युएन महासभाका क्रममा प्रधानमन्त्रीले दिनुभएको निम्तोलाई मानेर महासचिव गुटेरेस कार्तिक 12 मा नेपाल आउनुहुने भएको छ। मल्लले भन्नुभयो, उहाँको भ्रमण पूर्व निर्धारित भएकाले स्थगित तय भएको एजेन्डामा छलफल हुनेछ। त्यसपछि उहाँ कार्तिक 15 मा फर्कने कार्यक्रम रहेको जनाइएको छ। राष्ट्रसङ्घका महासचिव गुटेरेसले भ्रमणका क्रममा युएन महासभामा प्रधानमन्त्री प्रचण्डले राखेका विषयमा छलफल हुने उहाँको भनाइरहेको छ। प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घमा नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तनको असर र अल्पविकसित मुलुकहरूको सङ्गठन र यसको स्तर उन्नतिका लागि अन्य मुलुकको भूमिकाका विषयमा अध्यक्ष मुलुकको हैसियतमा विषय राख्नु भएको थियो। नेपाल भ्रमणका क्रममा महासचिव गुटेरेसले यिनै विषयमा सरोकारवाला पक्षसँग संवाद गर्ने बताइएको छ। शान्ति प्रक्रियाका विषयमा सरकारमा रहेका सम्बन्धित सबै राजनीतिक दलका प्रतिनिधिसँग संवाद गर्ने सम्भावना छ, यद्यपि त्यसको कार्यतालिका तय हुन सकेको छैन। त्यसबाहेक जलवायु परिवर्तनका कारण देखिएका असरका विषयमा छलफल हुनेछ भने महासचिव गुटेरेसलाई सगरमाथा क्षेत्रको हवाई अवलोकन गराइने जनाइएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले मंगलबारदेखि खसी बोका र च्याङ्ग्रा बिक्री गर्न सुरु गरेको छ। व्यापार कम्पनीले खसी बोका र च्याङ्ग्रा काठमाडौँमा ल्याएसँगै मंगलबारदेखि सहुलियत मूल्यमा बिक्री सुरु गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले व्यापार कम्पनीले बजार मूल्यभन्दा केही सस्तो मूल्यमा जनतालाई सहुलियत रूपमा खसी बोका बिक्री गरिरहेको बताउनु भएको छ। उहाँले यो वर्ष ढुवानी भाडा महँगो भए पनि मूल्य वृद्धि नगरिएको बताउनु भयो। उहाँले विगतको वर्ष जस्तै प्रति किलो जिउँदो खसी बोका र च्याङ्ग्राको मूल्यमा 10 रुपैयाँ छोड दिएर बिक्री गर्न लागेको बताउनु भएको छ। उहाँले कम्पनीले जिउँदो खसी बोकाको मूल्य प्रति किलो 670 रुपैयाँ र जिउँदो च्याङ्ग्राको मूल्य 1250 रुपैयाँ प्रति किलो तोकिएको बताउनु भयो। उहाँले खाद्यले यो वर्ष पनि 2000 खसी बोका र 1000 च्याङ्ग्रा ल्याएको बताउनु भयो। उहाँले खाद्यले ल्याएका खसी बोका स्वास्थ्य परीक्षण गरेर ल्याउने भएकाले स्वस्थ रहने बताउनु भएको छ। प्रमुख कार्यकारी अधिकृत चन्दले यो वर्ष हेटौँडा र तुलसीपुरबाट खसी बोका र रसुवाबाट च्याङ्ग्रा ल्याएको बताउनु भएको छ। उहाँले सरकारले बजारको मागलाई पूरा गर्नभन्दा पनि मूल्य वृद्धि हुन नदिनका लागि आफै खसी बोका खरिद गरेर बिक्री वितरण गरिएको उहाँले बताउनु भयो। उहाँले दशैंमा सबै खसी बोका र च्याङ्ग्रा बिक्री नभए निरन्तर बिक्री गरिरहने बताउनु भएको छ। मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालीको निधन भएको छ। उहाँको सोमबार काठमाडौँको अस्पतालमा 92 वर्षको उमेरमा निधन भएको। उहाँ श्वास प्रश्वास सम्बन्धी समस्याबाट पीडित हुनुहुन्थ्यो। विक्रम सम्वत 1988 साउनको 10 गते शनिबारका दिन बाबु मेदिनी प्रसाद राज भण्डारी र आमा काली नानीका सुपुत्रका रूपमा नैकन्तला टोल काठमाडौँमा जन्मिनुभएका उहाँलाई सामाजिक शास्त्र विधा विषयमा जनरल भीमसेन थापा र तत्कालीन नेपाल नामक ग्रन्थका लागि मदन पुरस्कार 2013बाट सम्मानित गरिएको थियो। चित्तरञ्जन नेपालीको खास नाम भने नारायण प्रसाद राज भण्डारी। राणा विरोधी आन्दोलनका लागि आफ्नो खास नाम त्यागेर उहाँले चित्तरञ्जन नेपाली राख्नु भएको थियो। इतिहासकारका रूपमा चिनिने चित्तरञ्जनका जङ्गबहादुरको कथा, केही कृति, केही अभिव्यक्ति, पारिवारिक षड्यन्त्रका कथाहरू लगायतका पुस्तक पनि प्रकाशित भएका छन्।
मुलुकभित्रको विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढीकरणका लागि सुनसरीको भोकराहा नरसिंह गाउँपालिका 4 मा 400 केभी क्षमताको इनरुवा सब स्टेसन निर्माण सम्पन्न भएको छ। ग्यास इन्सुलेटेड प्रणाली GIS मा आधारित स्वचालित नेपालको दोस्रो ठूलो 400 केभी सब स्टेसनको निर्माण सम्पन्न गरी सोमबार चार्ज गरिएको। मुलुकभित्र पूर्व पश्चिम विद्युत आपूर्ति र भारतसँगको विद्युत व्यापारका लागि GIS प्रविधियुक्त स्वचालित ढल्केबर मुलुककै पहिलो र इनरुवा दोस्रो ठूलो सब स्टेसन हो। इनरुवामै 220, 132, 33 केभीको अर्को सब स्टेसन सञ्चालनमा आइसकेको छ। हेटौडा ढल्केबर इनरुवा 400 केभी सब स्टेसन विस्तार आयोजना अन्तर्गत निर्माण गरिएको 400 र 200 केभी इनरुवा सब स्टेसनमा 315 MVA क्षमताका 3 थान पावर ट्रान्सफर्मरहरू छन्, जसको क्षमता 945 MVA छ। इनरुवा ढल्केबर 400 केभी प्रसारण लाइन निर्माण सम्पन्न भएपछि इनरुवा सब स्टेसनबाट करिब 4000 मेगावाट विद्युत आदान प्रदान हुन सक्नेछ। इनरुवा ढल्केबर प्रसारण लाइनको अहिले तार तान्ने काम भइरहेको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा पर्ने जलविद्युत आयोजनाहरूबाट उत्पादित बिजुली विद्युत प्रसारण गर्न, स्थानीय रूपमा खपत गर्न र देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारततर्फ निर्यातका लागि इनरुवा सब स्टेसन मेरुदण्डको रूपमा रहने बताउनु भएको छ। नेपालको सबैभन्दा ठूलो तथा पुरानो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार कीर्तिमान कायम भएको छ। यो विमानस्थलबाट सोमबार एकै दिनमा अन्तर्राष्ट्रिय तर्फ कुल 114 उडान अवतरण भएका छन्। यो एक दिनमा भएको अहिलेसम्मकै धेरै उडान अवतरण रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। एक दिनमा यो विमानस्थलले 16509 जना यात्रु व्यवस्थापन गरेको छ। अहिले नेपालमा चाडबाडको सिजन चलेको छ, साथमा पर्यटकीय मौसम समेत सुरु भएको छ। सोही कारण वायु सेवा कम्पनीहरूले उच्च चापमा उडान गरिरहेका छन्। आन्तरिक तर्फ समेत वायु सेवा कम्पनीहरूले अहिले एकतर्फी झण्डै 7% अकुपेन्सीमा उडान गरिरहेको जनाइएको छ। नेपालमा विदेशी मुद्राको सञ्चित झण्डै 16 खर्ब रुपैयाँ हाराहारी पुगेको छ। नेपाल राष्ट्र बैंकको चालु आर्थिक वर्ष अब 2080-81 को पहिलो 2 महिनाको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको तथ्याङ्क सार्वजनिक गर्दै राष्ट्र बैंकले यस्तो जनाएको छ। साउनमा 15 खर्ब 73 अर्ब 12 करोड रुपैयाँ रहेको विदेशी मुद्राको सञ्चित एक महिनामा झण्डै 25 अर्ब 78 करोड रुपैयाँ थप भई भदौ मसान्तसम्म 15 खर्ब 98 अर्ब 90 करोड रुपैयाँ पुगेको छ। यो सञ्चित आर्थिक वर्ष 2079-80 को अन्तिम महिना असारको तुलनामा 3.9% ले धेरै हो। अमेरिकी डलरमा भदौ मसान्तसम्म 12 अर्ब 1 करोड विदेशी मुद्रा सञ्चित रहेको देखिएको छ। यो असारको तुलनामा 2.6% धेरै रहेको जनाइएको छ। अहिलेको विदेशी मुद्राको सञ्चितले 12.6 महिनाको वस्तु आयात गर्न पर्याप्त हुनेछ। 10.3 महिनाको वस्तु तथा सेवा आयातमा यो सञ्चित पर्याप्त रहेको राष्ट्र बैंकले जनाएको छ। 2080 भदौ मसान्तसम्म विदेशी विनिमय सञ्चितको कुल गार्हस्थ उत्पादन, कुल आयात र विस्तृत मुद्रा प्रदायक संघका अनुपात 29.7% र 86% र 26.2% रहेको देखिएको छ। 2080 असार मसान्तसम्म यो अनुपात क्रमशः 28.6, 83 र 25.1% रहेको राष्ट्र बैंकले जनाएको छ। सरकारले बजेट र मौद्रिक नीति मार्फत मुद्रास्फीति 6.5% कायम गर्ने लक्ष्य लिएको छ। तर नेपालमा सुरुवाती महिनाबाटै चर्को मूल्य वृद्धिको सामना गर्नु परेको तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र बैंकका अनुसार भदौ महिनामा वार्षिक बिन्दुभन्दा उपभोक्ता मुद्रास्फीति 8.19% देखिएको छ। तथ्याङ्क अनुसार अघिल्लो वर्ष यसै अवधिमा मुद्रास्फीति 8.64% थियो। नेपाल राष्ट्र बैंकका अनुसार यस वर्ष पनि खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति धेरै रहेको छ। यसले भान्सा महँगो बनाइरहेको छ। यस्तो समूहको मुद्रास्फीति 9.74% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 6.99% मात्र रहेको छ। खाद्य तथा पेय पदार्थभित्र समेत मर मसलामा सर्वाधिक 45.46% ले मूल्य बढेको छ। चिनी र चिनीजन्य वस्तुमा 17.86, तरकारीमा 14.51, खाद्य तथा खाद्यजन्य पदार्थमा 13.38%, दुग्ध पदार्थ तथा अण्डाको 12.60% र रेस्टुरेन्ट तथा होटलको 10.97% ले मूल्य बढेको छ। घिउ तथा तेल उपसमूहको मूल्य भने 13.08% ले गिरावट भएको तथ्याङ्कमा देखिएको छ। महँगीको मारमा सबभन्दा धेरै हिमाल 11.32%, काठमाडौँ उपत्यका 9.83% र पहाड 8.09% र तराईमा 7.03% को मूल्य वृद्धि देखिएको जनाइएको छ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 2 महिना साउनदेखि भदौसम्ममा चालु खाता र शोधनान्तर स्थिति दुवै बचतमा पुगेको देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको 2 महिना भदौसम्मको चालु खाता 23 खर्ब 50 करोडले बचतमा रहेको छ। अघिल्लो आर्थिक वर्षको यसै अवधिमा चालु खाता 36 अर्ब 84 करोडले घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 28 करोड 90 लाखको घाटामा रहेको चालु खाता समीक्षा अवधिमा 17 करोड 77 लाखले बचतमा पुगेको देखिएको छ। शोधनान्तर स्थिति समेत 53 अर्ब 61 करोडले बचतमा पुगेको छ। अघिल्लो वर्षको भदौमा शोधनान्तर 20 अर्ब 81 करोड रुपैयाँले घाटामा रहेको जनाइएको छ।
साताको तेस्रो कारोबारको दिन मंगलबार शेयर बजार 2 अङ्कले बढेको छ। 13.18 अङ्कले बढेको बजार 1864.62 बिन्दुमा पुगेर रोकिएको छ। यो 0.71% को वृद्धि हो। मंगलबार व्यापार, निर्जीवन बीमा, होटल तथा पर्यटन उपसूचकको मूल्य घट्दा अन्य सबै उपसूचकको मूल्य बढेको छ। त्यसमध्ये सबैभन्दा धेरै फाइनान्स उपसूचकको 1.30% ले शेयर मूल्य बढेको छ। मंगलबार कुल 289 धितोपत्रको 45,456 कारोबारबाट 38,13,233 किता शेयर किनबेच भएको छ। यस दिन 1,84,00,00,000 रुपैयाँको कारोबार भएको छ। मंगलबार एनआईबीएल प्रगति फन्डका लगानीकर्ताले सबैभन्दा धेरै 7.35% ले कमाए। साथै श्वेत गंगा हाइड्रो पावर, सिद्धार्थ इक्विटी फन्ड, मेगा म्युचुअल फन्ड, मिथिला लघुवित्त वित्तीय संस्था सहितका धितोपत्रको शेयर मूल्य पनि धेरैले बढेको छ। मंगलबार हाथवे इन्भेस्टमेन्टका लगानीकर्ताले सबैभन्दा धेरै 8.53% ले गुमाए। यसको मूल्य प्रति किता 26.50 रुपैयाँले घटेर 284 रुपैयाँमा झरेको छ। सुपरमाई हाइड्रो, हिमालयन लघुवित्त वित्तीय संस्था, प्रभु बैंक डिभेन्चर, सानिमा ग्रोथ फन्डका लगानीकर्ताले समेत धेरै गुमाएको जनाइएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपाली चलचित्र सेन्सर गर्दा उदारता देखाउनु पर्ने बताउनु भएको छ। केसीले चलचित्रको सेन्सर कडा हुँदै गएको भन्ने आवाज उठेको भन्दै सेन्सर बोर्डलाई नेपाली चलचित्रका लागि सेन्सर खुकुलो गर्न आग्रह गर्ने बताउनु भएको छ। उहाँले नेपाली चलचित्रको सब टाइटल राख्न सके विदेशमा पनि राम्रो महत्त्व पाउने बताउनु भयो। उहाँले सब टाइटलका कारण विश्वका मानिसहरू नेपाली चलचित्रको फ्यान हुन सक्ने बताउनु भएको छ। अध्यक्ष केसीले नेपाली चलचित्रको सेन्सरमा उदारता देखाउन आवश्यक रहेको बताउनु भएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलको भ्रमण गर्नुहुने भएको छ। राष्ट्रपति बाइडेनले कोलोराडो भ्रमणको योजना रद्द गरेर इजरायल जान लाग्नु भएको अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन केर्बीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्यालेस्टाइनको विद्रोही समूह हमासले गरेको आक्रमणपछि इजरायलले गरिरहेको जवाफी आक्रमण र अबको योजना बारेमा जानकारी लिन उहाँ इजरायल जान लाग्नु भएको। उहाँले गाजामा मानवीय सहायताको अवस्था बारेमा पनि जानकारी लिने कार्यक्रम छ। यस्तै बाइडेन इजरायल भ्रमणपछि मध्यपूर्व सुरक्षाको बारेमा छलफल गर्न जोर्डन जाने कार्यक्रम छ। इजरायली सेनाले गाजामा रकेट आक्रमण गरिरहेको छ। हमासले पनि सीमा क्षेत्र सहित इजरायली राजधानी तेल अभिवमा रकेट प्रहार गरिरहेको छ। अहिले गाजा क्षेत्रको जनजीवन अस्तव्यस्त छ। इजरायलले रोकेको पानी, औषधि र खाद्यान्नको आपूर्ति पुनः खुल्ला गरे पनि सहज भएको छैन। गाजाका 10 लाखभन्दा धेरै मानिस विस्थापित भएका छन्। उत्तरी गाजाका प्राय भवनहरू भत्किएका छन्। 10 दिनदेखि चलिरहेको युद्धमा दुवैतर्फका गरी 4150 जना भन्दा धेरै मारिएका छन्। यस्तै गाजामा भत्किएका भवनमा 1000 जना भन्दा धेरै मानिसहरू पुरिएको बीबीसीले जनाएको छ। इजरायल र हमासबीच बढ्दो द्वन्द्वलाई लिएर प्यालेस्टाइनलाई समर्थन गर्दै हजारौं मोरक्कनवासी सडकमा उत्रिएका छन्। उनीहरूले प्यालेस्टाइनको समर्थन गर्दै शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। हजारौं मोरक्कनवासी प्यालेस्टाइनको समर्थन गर्दै रवाद शहरको सडकमा उत्रिएका थिए। उनीहरूले प्यालेस्टाइनको झण्डा बोकेर प्रदर्शन गरेका थिए। उनीहरूले युद्धको समस्या समाधान नगर्ने भन्दै वार्ताका लागि पहल गर्न समेत आग्रह गरेका छन्। इजरायलले दक्षिण लेबनानमा पनि हवाई आक्रमण सुरु गरेको छ। इजरायली लडाकु विमानहरूले दक्षिणी लेबनानको मारवाहिन शहरको बाहिरी क्षेत्रमा हवाई आक्रमण गरेको। लक्ष्य क्षेत्रबाट कालो धुवाँको मुस्लाहरू निस्किएको देखिएको छ। इजरायलले दक्षिण पश्चिमी लेबनानको मारवाहिन र ब्लिडाको सीमावर्ती शहरहरूको बाहिरी भागमा 45 पटक आक्रमण गरेको जनाइएको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र भ्रमणमा रहेका फ्रान्सेली विदेश मन्त्री क्याथरिन कोलोनाले इजरायल हमास द्वन्द्व रोक्ने उपायबारे छलफल गरेका छन्। कायरोमा उनीहरूले दुई देशबीचको द्वन्द्व रोक्ने बारेमा छलफल गरेका हुन्। गाजापट्टीमा बिग्रँदै गएको मानवीय अवस्था र गाजावासीहरूलाई तत्काल मानवीय र राहत सहायता उपलब्ध गराउन महत्त्वपूर्ण हुने उनीहरूले बताएका छन्। नागरिकलाई घेराबन्दी, भोकमरी र विस्थापन जस्ता सजाय नदिन आग्रह समेत गरेका छन्। फ्रान्सले गाजापट्टीमा मानवीय सहायताका लागि 10 मिलियन युरो सहायता दिने भएको जानकारी पनि गराइएको छ। भारतमा चलिरहेको आईसीसी विश्वकप क्रिकेटमा अस्ट्रेलियाले पहिलो जित प्राप्त गरेको छ। लगातार 2 खेलमा पराजित भएको अस्ट्रेलियाले गैराती लखनऊमा सम्पन्न खेलमा श्रीलङ्कालाई 5 विकेटले पराजित गरेको श्रीलङ्काको लगातार तेस्रो हार हो। श्रीलङ्काले दिएको 210 रनको लक्ष्य अस्ट्रेलियाले 35 ओभर 2 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। अस्ट्रेलियाका जोस इङ्ग्लिसले सबैभन्दा धेरै 58 रन बनाए। श्रीलङ्काका दिलसन मधुसनकाले 3 विकेटले यसअघि पहिलो ब्याटिङ गरेको श्रीलङ्काले 43 ओभर 3 बलमा सबै विकेट गुमाएर 209 रन बनायो। श्रीलङ्काका कुशल परेराले 78 रन बनाए। अस्ट्रेलियाका एडम जाम्पाले 4 विकेट लिए। र नेकपा एमाले निकट भातृ संगठन युवा संघ नेपालले कार्तिकको 25 गतेदेखि पब्जी प्रतियोगिता गर्ने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। प्रतियोगिता अन्तर्राष्ट्रिय पब्जी प्रतियोगिताको नियम अनुसार खेलाइने जनाइएको छ। खेलका दौरान कुनै पनि विवाद भए आयोजकको निर्णय नै अन्तिम हुने युवा संघ नेपाल साइबर सर्कल प्रमुख अजित लामाले बताउनुभयो। उहाँले खेलको विजेतालाई 2 लाख, दोस्रोलाई 1 लाख, तेस्रोलाई 50,000 रुपियाँ पुरस्कार दिने बताइएको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 25,000 रुपियाँ पाउने जनाइएको छ।
अवस्था दर्शक महानुभाव समाचार पार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।